नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईले विश्वासको मत पाएका छन्। शुक्रबार बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री साईले विश्वासको मत पाएका हुन्। मुख्यमन्त्री साईले आफूलाई प्रदेशसभाको विश्वास छ भनिराखेको प्रस्तावको पक्षमा 22 मत परेको र उक्त संख्या प्रदेशसभामा कायम रहेका सदस्य संख्याको बहुमत भएको सभामुख राजबहादुर साईले घोषणा गरेका थिए। यससँगै नेकपा एमालेका 4 प्रदेशसभा सदस्यले फ्लोर क्रस गरेपछि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईको पद जोगिएको छ। 37 जना उपस्थित सांसद मध्ये उनको पक्षमा 22 मत परेको र विपक्षमा 15 मत परेको थियो। प्रदेश सभामा उनको दल नेकपा माओवादी केन्द्रका 12 जना मात्रै सांसद छन्। त्यस्तै 6 जना सांसद रहेको नेपाली कांग्रेसले पनि मुख्यमन्त्री साईलाई विश्वासको मत दिएको थियो। नेकपा एमालेका सांसदहरू प्रकाश ज्वाला, कुर्मराज शाही, नन्दसिंह बुढा र अम्बर बहादुर थापाले मुख्यमन्त्री साईलाई विश्वासको मत दिएका हुन्। प्रदेश सभामा मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान हुने दिन नेकपा एमालेले मुख्यमन्त्रीको विपक्षमा मतदान गर्न आफ्ना सांसदलाई व्हिप जारी गरेको थियो। फ्लोर क्रस गर्ने सांसद ज्वाला र नन्दसिंह बुढा यसअघि साई नेतृत्वको मन्त्री परिषदमा मन्त्री थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार प्रमुख नै राष्ट्रिय हित विपरीतका काममा लागेको खबर आउनु दुःखद कुरा भएको बताएका छन्। शुक्रबार काठमाडौँमा बागमती प्रदेश स्तरीय कराते प्रतियोगिताको उद्घाटन गर्दै प्रचण्डले देशलाई बन्दकी राख्ने राष्ट्रिय हित विपरीतका काममा सरकारको नेतृत्व गर्ने प्रमुख नै लागेका खबरहरू सार्वजनिक भइरहेको भन्दै यसले नेपाल र नेपाली जनताको आत्मसम्मानमा प्रश्न खडा गर्ने दुस्साहस भएको बताएका छन्। राष्ट्रिय हित विपरीतका काम नेपाली जनतालाई स्वीकार्य नहुने भन्दै उनले जतिसुकै गरे पनि जित सत्य र न्यायको जित हुने धारणा व्यक्त गरे। प्रचण्डले अहिले पनि केही मानिसहरू संघीयता खारेज गर्ने, स्थानीय तहको अधिकार केन्द्रमा सीमित गर्ने, समावेशी र समानुपातिक उल्ट्याउन खोज्ने प्रवृत्ति रहेको बताएका छन्। अध्यक्ष प्रचण्डले जित अन्ततः जनताकै हुने भन्दै देशलाई पछि फर्काउने सपना नदेख्न चुनौती दिए। इतिहासको चक्कालाई पछाडि फर्काउन खोज्ने पश्चगामी र अग्रगमनकारी शक्तिका बीच संघर्ष भइरहेको बताउँदै अध्यक्ष प्रचण्डले अग्रगमनका पक्षका लागि खेलाडीलाई समेत आह्वान गरेका छन्। यो संघीयतालाई खारेज गर्ने, स्थानीय तहमा गएको अधिकारलाई खोजेर फेरि केन्द्रका केही सीमित व्यक्तिहरूको हातमा केन्द्रित गर्ने, समावेशी र समानुपातिकता जसले यो देशका सबै उपेक्षित र उत्पीडित वर्ग समुदायलाई राज्यमा प्रतिनिधित्व सुनिश्चित गरेको छ। त्यसमा के मधेसी, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के थारू सबैको लागि संवैधानिक मान्यता सहित अधिकार सम्पन्न बनाउने परिकल्पना गरिएको छ। त्यसलाई उल्ट्याउन खोज्ने प्रवृत्ति देखा परेको छ र मैले आज प्रदेश स्तरीय यो प्रतियोगिताको उद्घाटन गर्दै गर्दा र तपाईहरुसँग केही कुरा सम्बोधन गर्दै म के भन्न चाहन्छु भने आजको परिस्थिति कुनै एउटा पार्टी विशेष या आजको परिस्थिति कुनै एउटा नेता विशेषले मात्रै ल्याएको परिस्थिति होइन। यो आम नेपाली जनताले गरेको संघर्ष र बलिदानको परिणाम, आम नेपाली जनताले स्वीकार गरेको र अनि जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले सार्वभौम संस्था मार्फत संस्थागत गरेको परिवर्तन हो। यो खेलकुदको विकासका लागि नेपाल उपयुक्त भूगोल र वातावरण भएको देश भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले खेल क्षेत्रको विकासका लागि नेपाल अनुकूल ठाउँ रहेको बताएका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल र भारत बीचको सम्बन्ध कमजोर बनाउने षड्यन्त्र बेला बेला हुने गरेको बताएका छन्। नेपाल भारत मैत्री संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री गेवालीले सनसनीपूर्ण गलत अपुष्ट सूचना सम्प्रेषण गरेर नेपाल भारत सम्बन्धलाई प्रदूषित गर्ने प्रयत्न समेत भएको बताएका हुन्। उनले सरकार नेपाल र भारतको सम्बन्ध थप प्रगाढ बनाउँदै अघि बढाउन प्रतिबद्ध रहेको धारणा व्यक्त गरे। मन्त्री गेवाली नेपाल भारतसँगको मित्रतालाई उच्च महत्त्व दिने र आर्थिक सामाजिक साझेदारी मार्फत सम्बन्धलाई परिणाममुखी बनाउन चाहेको बताएका छन्। नेपाल भारत बीच असल सम्बन्ध र समझदारी बाहेक अर्को विकल्प नरहेको उनले बताए। नेपाल भारतसँगको आफ्नो मित्रतालाई उच्च महत्त्व दिन्छ
र यो सम्बन्धलाई केवल राजनीतिक तहमा मात्रै होइन, एउटा घनिष्ठ आर्थिक साझेदारी मार्फत अझ परिणाममुखी बनाउन चाहन्छ ताकि दुवै देशका जनताहरू यसबाट लाभान्वित हुन सकन्। 21औं शताब्दी एसियाको शताब्दी हो भनिन्छ। नेपाल र भारतको बिचमा असल सम्बन्ध बाहेक अर्को कुनै विकल्प छैन। त्यस्तै संचार मन्त्री पार्वत गुरुङले छिमेकी राष्ट्रहरूको सम्बन्ध थप प्रगाढ भए जनताको सम्बन्ध पनि प्रगाढ हुने बताए। उनले नेपाल र भारत बीचको सम्बन्धमा चिसोपना आउन नदिने उल्लेख गरेका छन्। विश्वको समुदाय हामी सबै एउटा गाउँ बनिरहेको अवस्थामा हामी छिमेकी राष्ट्रहरूको बीचको सम्बन्ध बलियो हुनुपर्छ। यसमा भनाइमा, शब्दमा, भाषणमा मात्रै सीमित होइन, अब व्यवहारमै पनि हामीले त्यसलाई पुरा गर्न जरुरी छ। अन्यथा फेरि पनि जनताको बीचमा भाषण एउटा हुने, व्यवहार एउटा हुने हो भने त्यसले जनताको बीचमा विश्वासहरू टुट्न सक्छ। त्यसैले पनि हाम्रो ती विश्वासहरू नटुट्ने, नफुट्ने, कहिले पनि हाम्रो बीचको एउटा चिसोपन नआउने किसिमले नै हाम्रो सम्बन्धहरू बलियो भइरह्यो भने यो नेपाल देशको पनि हितमा छ, भारत देशको पनि हितमा छ। कार्यक्रममा नेपाल भारत मैत्री संघको नवनिर्वाचित कार्य समितिलाई पद हस्तान्तरण गरिएको थियो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस कुमार चुडाल र नहकुल सुवेदीको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको सुनवाई समितिको बैठकले चुडाल र सुवेदीको नाम सर्वसम्मतिले अनुमोदन गरेको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिए। चुडाल र सुवेदीलाई न्याय परिषदले चैत 1 गते सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्ताव गरेको थियो। समितिले प्रस्तावित न्यायाधीशको योग्यता, क्षमता र अनुभवका आधारमा उक्त पदका लागि योग्य देखिएकाले सर्वसम्मतिले अनुमोदन गरेको निर्णय गरेका सभापति कर्णले बताए। सर्वोच्च अदालतको न्यायाधीश पदमा डाक्टर श्री कुमार चुडाल र श्री नकुल सुवेदीको नाम प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईको लागि प्राप्त हुन आएकोमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 र 26 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2075 बमोजिम प्रस्तावित व्यक्तिहरूको सुनवाई गर्दा योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम उल्लेखित पदमा प्रस्तावित डाक्टर श्री कुमार चुडाल, श्री नकुल सुवेदीको नाम सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय भएको छ। त्यसअघि संसदीय सुनवाईका क्रममा न्यायाधीशमा सिफारिस कुमार चुडालले न्याय क्षेत्रमा देखिएका कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्नुपर्ने बताए। उनले कानून व्यवसायको शुल्कले नेपालको न्याय प्रणाली महँगो भएको भन्दै यसलाई पनि अब छलफलमा लैजानुपर्ने धारणा व्यक्त गरेका छन्। अब माननीय ज्यूले जुन एउटा चाहिँ अलि महँगो भयो कि भन्ने सन्दर्भमा एउटा अलिकति हाम्रो कोर्टको सन्दर्भ कस्तो छ भन्दाखेरि अरू कतिपय देशहरू छन् जुन देशमा चाहिँ कोर्टहरूले चाहिँ राज्यको एउटा स्रोतै उठाइदिन्छ। जस्तै हामी सिङ्गापुरको उदाहरण लिन्छौँ, तर हाम्रो कोर्टहरू भनेका चाहिँ के भने सर्भिस डेलिभरी कोर्ट हो। हामी पैसा लिनेवाला कोर्टहरू, कोर्ट फी सस्तो छ, सबै सस्तो छ, वैधानिक कानुन व्यवसाय समेत छ। तथापि एउटा के छ भने कानुन व्यवसायीहरूको फीले सायद मलाई लाग्छ त्यसले अलिकति कहीँ महँगो पारेको हो कि भन्ने लाग्छ। यो कानुन व्यवसायहरूको फीका सन्दर्भमा पनि हामीले एउटा यसको एउटा कुनै एउटा मापदण्ड, एउटा उपाय हामी निकाल्न सक्छौँ होला जस्तो लाग्छ। त्यस्तै नहकुल सुवेदीले आफूले सर्वोच्चको न्यायाधीशको रूपमा आफूले संवैधानिक दायित्व पूरा गर्ने र संसदलाई अदालतले क्रस नगर्ने बताए। उनले आफू संविधानको पालना गर्न, गराउन र न्यायिक व्यवस्था सुधारमा प्रतिबद्ध रहने समेत बताएका छन्। इजलासमा न्यायाधीशको संख्या बढाउँदा विश्वास बढ्ने उनको भनाइ छ। त्यस्तै उनले जिल्ला र उच्च अदालतमा समस्या नभए पनि सर्वोच्चमा भने मुद्दा फर्सेटमा समस्या रहेको धारणा राखे। अदालतमा मुद्दा धेरै थुप्रिँदै गइसकेपछि हामीलाई अहिलेको समस्या कम भइसक्यो, अहिलेको समय कम भएको छ। हामीले त्यो 7 दिनभन्दा थप्न पनि सक्दैनौँ, 24 घण्टाभन्दा बढाउन पनि सक्दैनौँ। हामीले गर्ने भनेको त्यो भएको उपलब्ध समयलाई कसरी अधिकतम उपयोग गर्ने भन्ने।
यसको लागि सर्वोच्च अदालत नियमावलीमा 2074 सालमा संशोधन गरेर के भनेको छ भने अहिले जुन एउटा स्ट्यान्डर्ड टाइम छ, यो स्ट्यान्डर्ड टाइमले हामीले फैसला गरेर फर्स्योट गर्न सक्दैनौँ। यो समय पनि विस्तार गरौँ र बिदाको दिन पनि आवश्यकता अनुसार इजलास लगाउन सक्ने व्यवस्था गरौँ। त्यसको लागि सम्बन्धित स्टेक होल्डरहरूसँग छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङ गरेर यो इजलासको समय विस्तार गर्नुपर्छ भन्ने एउटा चाहिँ मान्यता रह्यो। नियमावलीमा त्यो व्यवस्था छ, नियमावलीको त्यो व्यवस्था कार्यान्वयन हुनुपर्छ भन्ने मेरो दृष्टिकोण रहेको छ। संसदीय सुनवाई समितिबाट नाम अनुमोदन भएपछि प्रस्तावित न्यायाधीश चुडाल र सुवेदीलाई राष्ट्रपतिले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले कोभिड-19 को बढ्दो संक्रमणलाई मध्यनजर गर्दै वैकल्पिक माध्यमबाट पठन पाठनको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले नेपालमा कोरोना जोखिम बढ्दै गएको भन्दै विद्यालयमा भौतिक उपस्थितिको साथ भर्चुअल माध्यमबाट पठन पाठन गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विज्ञप्ति, विज्ञको सुझाव तथा बैठकमा उठेका विषय अनुसार स्कुलका बालबालिका कोरोना संक्रमणको जोखिममा देखिएकाले यसमा गम्भीर हुन निर्देशन दिएको हो। विद्यालयमा बालबालिकालाई कोरोना संक्रमण भएको पुष्टि भइसक्दा पनि लापरवाही गर्ने विद्यालयको अनुगमन गरी कारबाही गर्न पनि निर्देशन दिएको समिति सभापति तारादेवी भट्टले जानकारी दिइन्। साथै उनले कोरोना प्रभावित जिल्लामा वैकल्पिक विधिबाट पठन पाठनको व्यवस्था गराउन तथा स्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गराउन समेत निर्देशन दिएकी छिन्। बैठकले काठमाडौँ उपत्यका सहित देशभरि अहिले देखिएको वातावरण प्रदूषण सम्बन्धमा आगामी बजेटमा प्रदूषण मुक्त शहर बनाउन आवश्यक कार्यक्रमका लागि उचित व्यवस्था गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिने निर्णय समेत गरेको उनले बताइन्। स्कुलमा कोरोना संक्रमण भएको पुष्टि भइसक्दा पनि चरम लापरवाही गर्ने स्कुलहरूलाई अनुगमन गरी कडा कारबाही गर्ने र उपत्यकामा वैकल्पिक विधिबाट भर्चुअल वर्तमान अवस्था अनुसार पठन पाठन गर्न कडाइका साथ गराउन यो समिति नेपाल सरकारलाई निर्देशन दिन्छ। यसमा स्वास्थ्य मन्त्रालयको सुझाव र स्वास्थ्यका मापदण्ड हरेक नेपालीहरूले पालन गर्नु जरुरी भएकोले यसमा कडाई गर्नु जरुरी छ। छलफल भए अनुसार वातावरण व्यवस्थापन सम्बन्धी विज्ञ सहित छलफल गर्न निर्णय पनि गरिन्छ, वायु प्रदूषण बारे विशेष गरेर। यसैगरी बैठकले दिगो विकास लक्ष्य मैत्री बजेट भयो वा भएन हेर्नु जरुरी रहेको उल्लेख गर्दै राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयले सो विषयमा चनाखो हुनुपर्ने निष्कर्ष निकालेको छ। बैठकले तेस्रो मुलुकबाट हुने सुपारीको व्यापारमा भइरहेको नीतिगत अनियमितताका बारेमा सम्बन्धित निकायसँग छलफल गर्ने निर्णय गर्दै यसका लागि समिति सदस्य रमोसिंह रायमाझीको संयोजकत्वमा 3 सदस्यीय उपसमिति गठन गरेको छ। नेपालमा शुक्रबार थप 900 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 5537 वटा पीसीआर परीक्षणका क्रममा 836 र 621 एन्टिजेन परीक्षणका क्रममा 64 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,82,890 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा 4 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3070 जनाको ज्यान गएको छ। शुक्रबार निको भएका थप 208 जना सहित हालसम्म 2,74,812 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 5,008 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 23,35,084 वटा नमुनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको छ। शनिबारबाट काठमाडौँमा सुरु हुने त्रिकोणात्मक T20 सिरिजको ट्रफी सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट संघले शुक्रबार काठमाडौँमा एक पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको ट्रफी सार्वजनिक गरेको हो। ट्यु क्रिकेट मैदानमा आयोजना हुने सिरिजमा नेपाल, नेदरल्यान्ड्स र मलेसियाले प्रतिस्पर्धा गर्नेछन्। 3 राष्ट्रको कप्तानले ट्रफी सार्वजनिक गरेका हुन्। प्रतियोगिताको पहिलो खेलमा नेपालले नेदरल्यान्ड्ससँग खेल्नेछ। नेपालले दोस्रो खेलमा मलेसियासँग वैशाख 6 मा खेल्नेछ। यस्तै तेस्रो खेलमा नेपालले नेदरल्यान्ड्ससँग वैशाख 7 मा खेल्नेछ। यस्तै अन्तिम लीग खेलमा नेपालले वैशाख 9 गते मलेसियासँग खेल्नेछ। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजको शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन्। प्रतियोगिताको फाइनल खेल वैशाख 11 गते ट्यु क्रिकेट मैदानमा हुने बताइएको छ।
अमेरिकाको इन्डियाना पोलिस सहरमा बिहिबार अबेर साँझ एक व्यक्तिले अन्धाधुन्द चलाएको गोली लागेर कम्तीमा 8 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल नजिकै फेडेक्सको कार्यालयमा भएको उक्त गोलीकाण्डमा अरू धेरै व्यक्ति घाइते भएको प्रहरीले जनाएको छ। प्रत्यक्षदर्शीहरूले एक व्यक्तिले स्वचालित बन्दुकबाट गोली चलाएको र धेरै राउन्ड फायर गरेको बताएका छन्। प्रहरीले गोली चलाउने व्यक्ति पनि मारिएको बताएका छन्। एक प्रत्यक्षदर्शीले एक व्यक्तिले स्वचालित राइफलबाट गोली चलाएको देखेको बताएका छन्। प्रहरी प्रवक्ता जेनी कुकले पत्रकारहरूसँग कुरा गर्दै प्रहरी तत्कालै घटनास्थलमा पुगेको र कारबाही थालेको बताए। प्रहरीले उक्त गोलीकाण्डमा धेरै व्यक्तिलाई गोली लागेको र घाइतेहरूलाई तत्कालै अस्पताल पुर्याइएको जनाएको छ। सामान ढुवानी गर्ने फेडेक्स कम्पनीको इन्डियाना पोलिसमा मात्र 4000 भन्दा बढी मानिसले काम गर्दछन्। गत महिना पनि दक्षिणी क्यालिफोर्नियामा भएको यस्तै आक्रमणमा एक बच्चा सहित 4 व्यक्तिको गोली लागेर ज्यान गएको थियो। मार्च 22 मा पनि कोलोराडोमा गोली चल्दा 10 जनाको मृत्यु भएको थियो। संयुक्त राज्य अमेरिकामा हरेक वर्ष गोली लागेर झण्डै 40,000 व्यक्तिको मृत्यु हुने गरेको अध्ययनहरूले देखाएका छन्। यी मध्ये आधा भन्दा बढी गोली चलाएर आत्महत्या गर्ने गरेको घटना छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।